Inka summary lipke hokoppa summary sagaउँदै हुनुहुन्छ हकप्पा त्यो सजिलो पाउँको पुरा पाउन पाउँ के आफ्नो घरमा है सेतन का निकै छिपेको हो के हो हा यो से उस छोड्यो 이 좋아하네 그럼 뭉바이 그잉 तर गन्ध त मिठै हुन्छ है गन्ध त ठिकै छ दि मिनमा 이건 몽고 좋아하네 भाइ थेम त मात्र रहेछ थेम त मात्र हैन थेम त रहेछ 좋아하네 몽고 간다우나 ल आज यसै अखि पूजा घरको पूजा मन पर्ने अन्त देख्छ आज 5 बजेको छ कप्पालाई घाँस काट्दै गरी म भिडियो खिच्ने कप्पा चाहिँ समरी लिपुते त भनेर सट्टै खानुपर्छ गन्ध त मिठै छ है बास्ना गन्ध त होइन बास्ना के भन्छ चिया पका अनि थेम्पी मात्र रहेछ नाम बास्ना हौ गन्धन माथि तर मार्यो राम्रै छु मुरे हत्तरी मुर्ने मिठो छ है खाँची अब दुम मान्न चाड्नु चाहिँ पर्ने हो पऱ्यो ल गाउने ताती है नाम पानी भयो ए हो बिचु अमेन छाती दुखेर थियो रुगा रहेछ त रिङ्गटा चलेर है अब सुरु गर्दा हुन्छ नि होइन आमा दुवाको सम्मान ममा दाजुभाइ खेल्ने के म त्यो चाहिँ मन पर्दैन यो केन्द्र ल घाँस खान खेचिकन नै तिमीहरू दुईजना खेच्यौ तुइना कुरा लायौँ खासै बरु उयो खेनु पिपा खे होला हामी खासै त्यस्तो मैले पनि दाजुभाइ झगडा गरेको चाहिँ मन पर्दैन हो नि कसलाई चाहिँ मन पर्छ हुँदा हुँदै झगडा भइहाल्छ हुँदा हुँदै झगडा मान्छेको रिस उठ्छ केमा त्यस्तो बुझ्दैन तर अलिकति कुरामा चाहिँ दाजुभाइ झगडा हुनुमा चाहिँ छोरी मान्छेले जान्नुपर्छ क्या झगडा हुने भए पहिला हुन्थ्यो अब त हुँदैन हुँदैन हुने भए म पहिला झगडा गरिहाल्थेन हुने भए आनी सबलाई खेती पठाउँदैन म समरी है अब यो चाहिँ वाभम अब के छ जस्तो छ वा अब उनका भी छेमियो पनि पर्यो नि त उनका मोल उनको होइन कक्पा ए इना म्या छेत्यो मोल उनकोमा यो मोल हो पछि भिडियोमा हेर्नु पर्यो नि त ठिक्क चित्त छौ इभङ्गा उनका मबचा हो नि मलाई थाहा छ नि बिर्सेको छैन यो चाहिँ मबछा हो पूजा मेन पुजारीको
यस्तो छ है मेरो सबै छिर्के पप्पाले अब भरे पूजाको लागि रेडी नाना चाहिँ टपरी वचिप्पाको लागि वचिप्पा खानुको लागि ल कतिको बाबु यो त भएन यस्तो होला यस्तो यसलाई यस्तो यादै छ नि ल तेल त रक्सी खाने जस्तो भयो यो चाहिँ काम नलाग्ला जस्तो अब पत्तो हुन्छ हो यस्तो राम्रो राम्रो अनि तपाईँले यो कामै भएन हो त समरी दे यो चाहिँ समरी दि है अब यसो हेर्दा चाहिँ मिठाई छ है कोक्पा हेर्नु त राम्रो छ नि बिहोरा चाहिँ कस्तो छ त्यही त सक्नु त बेला हुनु न खोजेको छ चुस्टाङ कोक्का हाम्रो त खाइहालिन्छ त्यो चाम कोक्का खानु मिल्छ नि खाएर निकाल्नु यो मोलु भयो अनि सितखौ अनि के पो गोक्पा बालमे अनि थाम्सुमे पयोमे याफुम ओके पछि काम लाग्छ के बिर्सिहालिन्छ होइन ल तङ यस्तो चाहिँ गर्नुपर्छ यो चाहिँ हाम्रो प्रकृति पूजक भनौँ न त्यो गर्नै पर्छ हाम्रो भइसक्यो ल ल है वाह भाग्लाग भुग्लुक गए त है खोइ सेल्ला खाएको रहेछ ए ल है आमामा है राजनको माइला छोरा ए होइन के ए भान्जा सरी म पो लाटा त्यस्तै सेवा खोइ के गर है ल माइला दाजु हाम्रो पूजामा आज स्वागत छ पछि हेरिराख्नु कति रमाइलो हुन्छ है हजुर हो नि हाम्रो भाइको छोरा कुल पूजामा आज भेट भइयो यता राम्रोसँग पुज्दैछौँ होइन त्यही त कुलकुलेले पनि रक्षा गरून् हेप्पा सेतुम चायम का हेप्पा गिउम चायम का होइन बोम साङ्गिउम चायम यो चाहिँ बम छ अब पकाउनु ल है अब तपाईँहरूको दुःख हौ त्यो लाम्पी बसेपछि त्यसरी गर्नुपर्छ नि अब हाम्रो अब म पर्दा तपाईँहरू हो नि त्यो त हो नि छिमेकी पो होइन हजुर नमस्कार ल यता चाहिँ हाम्रो ल पूजा धमाधम छ अब हामी चाहिँ कुखुरा पोल्ने तर्खरमा छौँ अब वाचिप्पा कसरी बनाउँछ भन्ने चाहिँ यहाँ छ ल
एउटा यसो राम्रो साङ्लो रुम भयो नि त ए म ल्याउँछु म नाङ्लो ल्याउँछु है के तातो भएर फेरि के भएन ओजन भयो ओजन कसको फोन हो नजरमा बस्यो नजरदेखि भित्र दराज भित्र खिच्दिनु नै यसो लाउँदा यस्तो जिउहरू यसो गरेर हाम्रो यो रमिला नानीको बच्चा पहिले यो अवस्थामा पहिले हो नि त छोडेर मेलोमा जानु पर्ने हो उसले भोकायो तिर्खायो कता के सरसफाइको कुरै आयो मेरो मात्रै परिवर्तन फेरेन किन फेरेन फेरेको त आफूले मात्रै फेर्नु भएन मैले फेरिनँ के छोराहरूको त कुरा नगरौँ न अब मेरोको चाहिँ कुरा अरे छोरा भाइको त कुरै न मेरो चाहिँ फेरेन मैले फेराएन भनौँ न त्यो काम चाले नै नफेरेको ल चिला रेडी भइ राजन भाइ लगभग रेडी हुँदैछ पूजा सकिनको लागि यहाँ हाम्रो पूजामा सघाउनु हुनेहरू है दिदी बहिनी भान्जा भान्जी अब के हो सानो अनुसारको है अर्ग्यानिक सबै बहिनीहरू सबै होइन ल ए बुहारी म त ए नमस्ते उता माथि होइन लच्छुको बुहारी त्यही त ए त्यही त हाम्रो वाचिप्पा त यो त मेन हो नि त होइन कुखुरा त्यही त वाचिप्पा ए खानु पर्ला पानी छैन वाचिप्पासँग को खाइदिनु पर्छ अब के भन्नु जति बादाम त्यस्तै ल जति बादाम झन् वाचिप्पा है साथी हो हाम्रो दाजु नेपालको यो नक्पा भन्छ होइन हाम्रो कुलुङ भाषा हो वाचिप्पा भन्छ वा भने कुखुरा भने खोले वाचिप्पा
हाम्रो दाजुको हो चिनाइदिनु न म तपाईँ चाहिँ मेरो जेठी देमाको छोरा आफ्नै दिदी बहिनीको भनेको छोरा म जेठीको छोरा उहाँ साइलीको छोरा कस्तो छ भनिदिनु नि त हामीले वाचिप्पा खाँदैछौँ साह्रै मिठो यता हाम्रो सोल्टी पनि खै दाजु भनेको म त है एकदम मजाले दाजु हो नि त कान्छीसँग त हामी दाजु बहिनी नै बोल्छौँ बडो गाह्रो एउटै ठाउँ पर्छ कि झलक दाजु यो कालो कालो चाहिँ त्यसको प्वाखहरू डढाएर हजुर यसो मिक्स गर्दा त्यो तितोपना आउँछ त्यसले गर्दा एकदम टेस्ट हुन्छ हजुर थाहा छैन भने होइन थाहा छैन भने अरू केही अरू चाहिँ अब हाम्रो चाहिँ पूजामा चाहिँ मेन चाहिँ अब वाचिप्पै होइन अरू खाए नखाए वाचिप्पा चाहिँ खानै पर्छ खानुपर्छ एकदम टेस्ट टेस्ट यो नखाइदिन के हाल्छ नि भनिदिनु नि त झलक दाजुले यसमा अब अदुवा हालिन्छ अब अदुवा लसुन अनि भोग खण्डमा विशेष गरी यसमा टिम्बुर हालिन्छ एकदम पाहाडमा फल्न पाइन्छ होइन पाहाडमा पाइन्छ यहाँ पनि बजार बजारमा पनि किन्न पाइन्छ होइन त्यसले चाहिँ एकदम झन् टेस्ट ल्याउँछ कि यहाँ अब मधेस सहर बजारमा चाहिँ जे जस्तो पाइन्छ अदुवा लसुन अब नुन खोर्सानी यसमा चाहिँ सबै हाल्नुपर्छ त्यसले गर्दा यसले टेस्टहरू अब पाइन्छ होइन स्वादहरू पाइन्छ धन्यवाद धन्यवाद हेलो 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 ल है हामी चाहिँ अब हेलो हेलो हामी चाहिँ अब बेलबारीबाट फर्किरहेछौँ है फेरि अर्को ग्याङ बेलबारीबाट हामी चाहिँ अब फेरि धरानतिर फर्क्यौँ हाम्रो पूजा सुजाम सकियो यो हिमाली चोक हो यो हिमाली चौक हो ल ल कस्तो लाग्यो हाम्रो वाचिप्पा है कस्तो लाग्यो है त्यही त म चाहिँ हिजो झन् मिठो लागेको सबसे मिठो लाग्यो कसलाई यहाँ देखिरहेको छ म त झन् बिमाको भाग सँगै खाइसकेँ 2 भाग मिठो मिठो भयो मलाई चाहिँ झन् गाह्रो पर्ने भयो रुगा लाग्यो ए मलको भाग पनि छ नि है अहिले म धरान आइपुगेर फोन गर्छु तपाईँहरूलाई ल हेर्दै गर्नु होला हाम्रो ब्लग यति नै हाम्रो दाइ अगेन यहाँ है हाम्रो भाइरल भइरहेको छ हाम्रो भिडियो अस्तिको भिजिट भइसक्यो यहाँ ल है त अहिले राखौँ यति नै बाई बाई